नमस्कार कक्षा सातका विद्यार्थी भाइ बहिनीहरूमा, आज हामी पाठ तिन पढ्दैछौँ। सबैले हेर्नुहोस् त, पाठ तिनमा नपढी ज्ञान मिल्दैन पूर्व पठनमा हेर्नुहोस्, कसैले भारी बोकेका छन् होइन, कसैले फोहोरहरूमा औषधि छर्किरहेका छन्, कसैले मागेर खाएको छन्, कोही डक्टर छन्, कोही चाहिँ टिचर छन्, कोही चाहिँ पाइलोट अथवा पाइलोट छन्। र सबैले हेर्नुहोस् त, सबैले माथिको चित्रमा के भइरहेको छ, तपाईँको आधारमा के भइरहेको छ बताउनु है त। अब शब्द र अर्थमा हेर्नुहोस्, युक्ति भनेको उपाय, युक्ति। सबैले शब्दको अर्थ चाहिँ अनिवार्य रूपमा पढ्नुपर्नेछ, र शब्दको अर्थ नबुझी पाठ बुझिँदैन है। सबैलाई शब्दको अर्थ चाहिँ पढ्नु जरुरी छ, सकेसम्म दुई चार पटक पढेर फेरि लेख्नु होला। जस्तै नपढी ज्ञान मिल्दैन भन्ने पाठ चाहिँ तपाईँहरूले राम्रोसित पढ्नु होला। धेरै वर्ष अघिको कुरा हो, भारद्वाज नाम गरेको एकजना ऋषि थिए। उनका एक छोरा थिए र ती छोराको नाम हो युगकीर्थ थियो। अब तपाईँहरूले चाहिँ, म यो पाठ पढिरहँदैन किनभने तपाईँहरूले चाहिँ राम्रोसित पाठ पढ्नु होला। पाठ पढेपछि तपाईँहरूले क्वेसनको एन्सर दिनुहोला। म चाहिँ एकैचोटि शब्द भण्डारमा गएँ किनभने तपाईँहरू ठुलो क्लासको विद्यार्थीहरूलाई पाठ पढाइ सानोको चाहिँ पाठ पढाइरहनु जरुरी पनि छैन। तपाईँहरूलाई मैले शब्द भण्डारमा एउटा एउटा भन्छु, तपाईँहरूले चाहिँ के गर्नुहोस् त, त्यो चाहिँ आफैले लेख्नुपर्ने हुन्छ। खाली ठाउँमा पाठबाट मिल्ने शब्द छानेर लेख भनेको छ। तपाईँले पाठ पढ्नुभएपछि यो मिल्ने शब्द यहीँ आउँछ है त। क नम्बरमा उपाय वा युक्तिलाई तरिका भनिन्छ। बाँकी हजुरहरू आफैले लेख्नुहोला। ख ग घ ङ सबै पाठमा छ, त्यहाँ के भनिन्छ भन्ने सबै त्यहाँ छ, त्यो खोजेर लेख्ने। पाठ पढ्नै पर्छ नि, फेरि नपढी आउँदैन। यसै गरी दुई नम्बरमा हेर्नुहोस्, नेपाली भाषा सांस्कृतिक भाषाबाट विकास भएको भाषा हो, त्यसैले यस भाषामा संस्कृत भाषाका धेरै शब्दहरू जस्ताको तस्तै प्रयोग गरिन्छ। नेपाली भाषामा प्रयोग हुने संस्कृत भाषाका यस्ता शब्दहरूलाई तत्सम शब्द भनिन्छ। माथिका पाठमा प्रयोग भएका केही तत्सम शब्दहरू यस प्रकारका छन्। जस्तै हेर्नुहोस् है त, इम्पोर्टेन्ट कुराहरू हुन् तत्सम शब्दहरू, ऋषि, विज्ञान, ज्ञान, नदी, तपस्या, विद्या, वर्षा, आर्जन, देव, राज, इन्द्र, स्वर्ग होइन, पृथ्वी। यी शब्द तत्सम शब्द चाहिँ कस्तो शब्द भने, नेपाली भाषामा संस्कृतबाट विकसित भएका शब्द नै के हुन् त, जस्ताको तस्तै विकसित भएको शब्द नै हामी के हो त, तत्सम शब्द भन्छौँ भनेर पढ। यी शब्दहरू चाहिँ के हुन् त, तत्सम हुन्। तपाईँहरूले पनि राम्रोसित पढ्नु होला है। माथि प्रयोग भएका देखिएका बाहेक अन्य 12 तत्सम शब्दहरू लेख भनेको छ। तपाईँले पाठबाट अझै बाँकी शब्द खोजेर पनि लेख्नु होला। अब चारमा हेर्नुहोस्, नेपाली भाषामा संस्कृत भाषाबाट जस्ताको तस्तै नआई केही रूप बदलिएर आएको शब्दलाई चाहिँ के भनिन्छ त, तद्भव शब्द भनिन्छ। जस्तै युक्ति, झुक्ति। हेर्नुहोस् त, युक्ति भनेको अब केही भाषामा चाहिँ के भयो त, परिवर्तन भएर आयो होइन, परिवर्तन भएर आयो भने त्यसलाई के भनिन्छ त, तद्भव शब्द भनिन्छ। केही सांस्कृतिक शब्दका छन्, यी शब्दहरू नेपालीमा प्रयोग गर्दा तद्भव बनाऊ भनेको छ। अब यसै गरी तपाईँले हेर, पुष्प, फुल हुन्छ होइन, त्यसपछि वृद्ध भनेको बुढो हुन्छ। तपाईँहरूले यसरी हाम्रो परिवर्तन भएको छ, बाँकी अरू आफैले बनाउनु होला। अब बोध र अभिव्यक्तिमा हेर्नुहोस् त, तलको अंश शिक्षकबाट सुनेर लेख भनेको छ। मैले अब यो शिक्षकबाट सुनेर लेख्नुभन्दा पनि पहिला आफूले एकपल्ट अध्ययन गर्नुहोस् अनि त्यसलाई के गर्नुहोस् त, नहेरिकन लेख्नुहोस् है, एक नम्बरमा। अब दुई नम्बर भन्नुहोस्, तलका शब्दहरू शुद्ध उच्चारण गरेर कापीमा सार भनेको छ। भारद्वाज भनेको छ, तपाईँहरूले यसरी भन्ने अनि त्यसपछि त्यसलाई पनि फेरि के गर्ने त, लेख्ने। नम्बर तिनमा हेर्नुहोस् त, तलका पाठका आधारमा ठिक भए ठिक, बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ। तपाईँले ठिक हो कि बेठिक हो यो चिन्ह लगाउन सक्नुहुन्छ पाठ पढेपछि। अब चारमा हेर्नुहोस् त, माथिको पाठ कक्षामा सबैजना मिलेर पालै पालो ससुरवाचन गर भनेको छ। तपाईँले घरमै पनि यसलाई के गर्न सक्नुहुन्छ त, ससुरवाचन गर्न सक्नुहुन्छ।